आजको यस भिडियोमा म कक्षा 11 को कम्पलसरी इंग्लिश को कोर्स बुक को युनिट 14 को यो पावर एन्ड पोलिटिक्स अन्तर्गत नेपोलियन बोनापार्ट सँग सम्बन्धित प्रश्नहरुको आन्सरहरु लिएर आएको छु र साथै यो नेपोलियन बोनापार्ट को जुन टेक्स्ट छ जुन एसे छ त्यसको बारेमा पनि म केही पोइन्ट्सहरु लिएर आएको छु जसको कारणले गर्दाखेरि भाइ बहिनीहरुलाई एसे टेक्स्ट बुझ्न सजिलो हुन्छ र यस भिडियोमा मैले के समावेश गरेको छु भन्ने जस्तै यो बिफोर यु रिड भन्ने जुन सेक्सन छ त्यसमा राखिएका क्वेशनहरुको आन्सरहरु ल्याएको छु गरेर देखाउन गइरहेको छु। त्यस्तै गरी यो एक्सप्लेनेसन टेक्स्टको नेपोलियन बोनापार्ट सँग सम्बन्धित जुन टेक्स्ट छ त्यसको एक्सप्लेनेसन लिएर आएको छु। त्यस्तै गरी र यो चाहिँ कुनै त्यो टेक्स्टमा भएका विभिन्न खालका क्वेशनहरुको आन्सरहरु लिएर आएको छु। जस्तै वेज विथ वर्ड्स सँग सम्बन्धित, कम्प्रिहेन्सन सँग सम्बन्धित र क्रिटिकल थिंकिङ को चाहिँ म पछि यो भिडियोको डिस्क्रिप्सनमा हाल्दिन्छु। अहिले चाहिँ मैले तयार पार्न भ्याएको छैन र अर्को यो ग्रामर सेक्सनमा मे मस्ट र कान को प्रयोग त्यसको बारेमा केही कुराहरु सिकाउन गइरहेको छु। कृपया भिडियोलाई पुरा हेर्दिनु होला सुरुदेखि अन्तिमसम्म र यस च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनु होला। अब हाम्रो फर्स्ट सेक्सन छ बिफोर यु रिड। ओके, बिफोर यु रिड सँग okay, so discuss these questions with your partner भनिदिएको छ बिफोर यु रिड सेक्सनमा। फर्स्ट क्वेशन छ नेम सम वारियर्स हु फाउट फर योर कन्ट्री भनेको छ। यसमा जस्तै स्पेशली आई एम फोकसिङ अन एङ्ग्लो नेप्लिज वार, द्याट इज अ वार बिट्विन इस्ट इन्डिया कम्पनी एन्ड नेपाल ड्युरिङ 1814 to 1816. Many warriors fought against East India Company on behalf of Nepal. They are Bhakti Thapa, Amar Singh Thapa, Balbhadra Kunwar and so on. यसको हाम्रो फर्स्ट को आन्सर यस्तो किसिमको हुन्छ। सेकेन्ड मा क्वेशन नम्बर बी मा मेन्सन द नेम अफ एनी 5 फेमस लिडर्स इन द वर्ल्ड एन्ड अल्सो डिस्क्राइब देयर कन्ट्रिब्युसन टु देयर कन्ट्रीज भन्छ। फर्स्ट मा देयर आर सो मेनी फेमस लिडर्स इन द वर्ल्ड एन्ड एमंग देम 5 आर फर्स्ट one is Abraham Lincoln. He was born in 1809 and died in 1865. He is from USA and he fought against slavery system in USA. He ended slavery system in America. Now next one is Mahatma Gandhi. Mahatma Gandhi 1869 and 1849. 1869, 1849. He is from India and fought for Indian nationalism against British rule. Next one is Mother Teresa. 1910, 1997. Albania, humanitarian, served poor humans. Nelson Mandela. 1918, 2013, South Africa, fought against apartheid and segregation. Last one is Martin Luther King Jr. 1929, 1968, the USA, fought for black people's right in America. Black people's rights in America. Next question number C. Discuss the meaning of the keywords. Words from the same section before you read. Question number C. Statesman means noun, a skilled, experienced and respected political leader or figure. Leader means the person who leads or commands a group, organization or country. Warrior, a brave or experienced soldier or fighter. Revolution, a dramatic and wide-reaching change in conditions, attitudes or operations. Emperor, a sovereign
ruler of an empire. Empire, an extensive group of states or countries ruled over by a single monarch, an oligarchy, or a sovereign state. Guerrilla, a member of a small independent group taking part in irregular fighting, typically against larger regular forces. So, Napoleon Bonaparte, key points from the text. So, hand in waistcoat, hand inside vest, hand in jacket. So, the essay begins with the term that is hand in waistcoat. यो नेपोलियन बोनापार्टको हात चाहिँ वेस्टकोट भित्र राखेको छ। यसबाट एसे सुरु हुन्छ। यसको मिनिङ के हो भन्दाखेरि यस्तै यसलाई हामी यो टर्म्सलाई हामीले कसरी पनि बुझ्छौं भने यसलाई ह्यान्ड इन वेस्टकोट भनिन्छ, ह्यान्ड इनसाइड वेस्ट, ह्यान्ड इन ज्याकेट, ह्यान्ड हेल्ड इन, ह्यान्ड हिडन। इट्स अ जेस्चर। यो चाहिँ एउटा पोजिसन हो, फोटोग्राफको एउटा पोजिसन हो, पोर्ट्रेटको पोजिसन, PORTRAIT, पोर्ट्रेट पोजिसन है। यो पोर्ट्रेट पोजिसन, फोटो खिच्ने एउटा पोजिसन हो। अनि अफ द ग्रेट पर्सनालिटिज ड्युरिङ यो 18औं र 19औं शताब्दीमा महान व्यक्तित्वहरूको पोर्ट्रेटहरू गर्दाखेरि, फोटोहरू बनाउँदाखेरि यस्तो किसिमको पोजिसनमा बनाइन्थ्यो। र यसले के इन्डिकेट गर्छ भने लिडरशिप इन काम एन्ड फर्म म्यानर। यसले फर्म र कामनेस र फर्म म्यानर चाहिँ प्रेजेन्ट गर्छ। डिग्निफाइड इमेज यसले प्रेजेन्ट गर्छ हैन। एकदम ग्रान्ड किसिमको एकदम चाहिँ नि के भन्छ अब म्याग्निफिसेन्ट टाइप अफ इमेज चाहिँ नि डिपिक्ट गर्छ यस्तो खालको पोर्ट्रेटले। प्रायः जसो त्यो बेलाका नोबेल म्यानहरूको त्यो बेलाको चाहिँ नि इम्पोर्टेन्ट पर्सनालिटिजहरूको चाहिँ नि पोर्ट्रेट बनाउने क्रममा यस्तो किसिमको एउटा हात चाहिँ नि कोटको भित्र राखेको अवस्थामा चाहिँ पोर्ट्रेटहरू बनाइन्थ्यो। यसलाई ह्यान्ड इन वेस्ट कोट भन्छ। र नेपोलियन बोनापार्टको पनि सेम टाइपको फोटो यहाँ दिएको छ, ह्यान्ड इन वेस्ट or ह्यान्ड इन ज्याकेट or ह्यान्ड इन कोट। So he was born in 1769, कोर्सिया, फ्रान्स, क्लोज टु इटाली। इटाली नजिकै यो कोर्सिया भन्ने फ्रान्सको एउटा चाहिँ ठाउँ छ, त्यहाँ चाहिँ उहाँको जन्म भएको थियो 1769 मा। एन्ड ही वाज वान अफ 14 चिल्ड्रेन है, 14 वटा बच्चा उहाँको प्यारेन्ट्सको 14 वटा बच्चाहरूमध्ये एकजना हुनुहुन्छ उहाँ नेपोलियन बोनापार्ट। एटेन्डेड मिलिटरी स्कुल एन्ड जोइन्ट फ्रेन्च आर्मी। र उहाँले चाहिँ सुरुमा मिलिटरी स्कुल जोइन गर्नुभएको थियो र त्यहाँबाट चाहिँ उहाँले फ्रेन्च आर्मीमा जोइन गर्नुभयो है। सो फ्रेन्च आर्मी जोइन गर्नुभयो आफ्टर कम्प्लिटिङ द ट्रेनिङ्स इन मिलिटरी स्कुल इन 1789 फ्रेन्च रेभोल्युसन स्टार्टेड। फ्रान्समा एउटा चाहिँ क्रान्ति सुरु भयो। यसलाई हामी फ्रेन्च रेभोल्युसन भन्छौँ, जुन चाहिँ नि 1789 मा सुरु भयो। एन्ड बिकज अफ यो रेभोल्युसनको मेन कारण भनेको बिकज अफ हेभी ट्याक्सेस इम्पोज टु पोर पिपुल बाई किङ लुइस XIV। यो किङ लुइस XIVले त्यहाँको जनताहरूलाई, गरिब जनताहरूलाई धेरै मात्रामा, ठुलो मात्रामा ट्याक्स इम्पोज गरेको थियो। त्यही ट्याक्स, हेभी ट्याक्स इम्पोज गरेको बदलामा चाहिँ विरोधहरू हुन थाल्यो र रिभोल्युसन क्रान्ति सुरु भयो फ्रान्समा। एन्ड 1799 एब्सोल्युट मोनार्की वाज ओभरथ्रोन। र त्यो बेलाको चाहिँ नि त्यो जुन राज संस्था थियो, जुन किङसिप थियो हैन, त्यो मोनार्की सिस्टम थियो, त्यो चाहिँ के भयो त ओभरथ्रोन गरियो त्यो फ्रेन्च रेभोल्युसनले गर्दाखेरि है, जुन 1789 मा सुरु भएर 1799 मा त्यो चाहिँ रिभोल्युसन अन्त्य भयो 10 वर्षको टाइममा। एब्सोल्युट मोनार्की सिस्टमलाई चाहिँ फ्यालेर वाज ओभरथ्रोन एन्ड द किङ, क्वीन एन्ड सम रोयल फिगर्स वेयर एक्जिक्युटेड। र तिनीहरूलाई चाहिँ डेथ पनिसमेन्टले मारियो है। इन द जिलेटिन वाज डिक्लेयर्ड अ रिपब्लिक नेसन। र त्यसपछि उनीहरूको हत्यापछि अनि यो उनीहरूलाई चाहिँ के भन्छ उनीहरूको हत्या गरिसकेपछि हैन, उनीहरूलाई चाहिँ त्यो जिलेटिनमा राखेर मारिसकेपछि अनि के भयो त रिपब्लिक नेसन घोषणा गरियो फ्रान्सलाई। फ्रान्स चाहिँ एउटा किङ सिपबाट चाहिँ रिपब्लिक नेसनमा चेन्ज भयो यो 1799 मा। त्यस्तै अर्को छ द रुलर्स अफ अदर युरोपियन कन्ट्रिज स्केयर्ड अफ दिस रिभोल्युसन। अनि फ्रान्समा आएको यो क्रान्ति देखेर अरू युरोपियन कन्ट्रीहरू डराए, तिनीहरू आत्तिए। एन्ड अस्ट्रिया एन्ड ब्रिटेन वेन्ट टु वार। अनि अस्ट्रिया र ब्रिटेनले त के गर्यो, वारै गर्यो कोसँग, फ्रान्ससँग। त्यो न्यू रिपब्लिक फ्रान्ससँग वार गर्यो, किनभने उनीहरूलाई मन परेको थिएन भोलि त्यहाँ पनि उनीहरूको देशमा पनि त्यस्तै किसिमको अवस्था आउन सक्छ भनेर त्यो रिपब्लिक त्यहाँबाट चाहिँ फ्याँक्न खोजेको थियो है यो ब्रिटेन र अस्ट्रियाले। नेपोलियन जब यति बेला 27 इयर्स ओल्ड थिए, नेपोलियन 27 इयर्स ओल्ड, ब्रिलियन्ट अफिसर।
आर्मीको एउटा ब्रिलियन्ट अफिसर थिए उनी चाहिँ त्यो पिरियडमा के भयो त जुन त्यो फ्रेन्च रिभोल्युसनको टाइममा वाज मेड कमान्डर इन चिफ अफ द फ्रेन्च आर्मी इन इटालीमा चाहिँ नि त्यसपछि त्यो रिभोल्युसन आइसकेपछि हैन त्यो फ्रेन्च आर्मीमा चाहिँ उनीहरु कमान्डर इन चिफको पोस्टमा प्रमोटेड भए है उनी कमान्डर इन चिफ भए अफ फ्रेन्च आर्मी इन इटाली डिफिटेड मेनी अनि त्यसपछि विभिन्न राष्ट्रहरुलाई कन्ट्रीहरुलाई उनले हराए वारमा डिफिटेड मेनी कन्ट्रीज सच एज अस्ट्रिया इजिप्ट एन्ड स्टप्ड ब्रिटिश रूट ब्रिटिश रूट है स्टप्ड ब्रिटिश रूट टु इन्डिया ब्रिटिश इन्डिया इन इजिप्टमा त्यो जुन ब्रिटेनबाट इन्डिया जाने जुन रूट थियो त्यो रूटलाई उनले स्टप गरे रोकिदिए डिस्कभर्ड रोसेटा स्टोन भन्ने चाहिँ पत्ता लगाए इजिप्टमा उहाँले त्यो चाहिँ इन्स्क्राइब्ड विथ एन एन्सेन्ट ग्रीक भाषामा चाहिँ लेखिएको कुँदिएको ढुङ्गाहरू रोसेटा स्टोनहरू पत्ता लगाए फाउन्ड गरे उनको सोल्जरहरूले अनि इजिप्सियन स्क्रिप्ट अनरिङ द किङ अफ इजिप्ट त्यो इजिप्टको किङलाई चाहिँ अनर गरेर लेखिएको जुन त्यो रोसेटा स्टोन्सहरू छ त्यो पत्ता लगाए उनले नेपोलियन बोनापार्ट र उनका आर्मीहरूले अनि सेटअप स्कुल इन इजिप्टमा बस्दाखेरि इजिप्टमा चाहिँ उनले स्कुल सेटअप गरेका थिए स्कुलहरू खोलेका थिए स्टडीड पिरामिडको अध्ययनहरू गरे त्यस्तै गरी बट वाज डिफिटेड बाई ब्रिटिश तर त्यहाँ चाहिँ इजिप्टमा बस्दाखेरि ब्रिटिसबाट उनीहरू हराइएका थिए अनि त्यसपछि रिटर्न टु फ्रान्स त्यसपछि फेरि अब त्यहाँ इजिप्टबाट त्यहाँ हारिसकेपछि त्यहाँबाट फेरि फ्रान्स फर्के रिटर्न टु फ्रान्स वाज मेट प्रिमियर कन्सल पहिलो एम्बेसडर बनाइयो उनलाई त्यसपछि त्यहाँबाट फर्केर आइसकेपछि प्रिमियर कन्सल एम्बेसडर बिफोर ही बिकेम एन इम्पेरर बन्नुभन्दा अगाडि उनी चाहिँ त्यहाँ चाहिँ पहिलो कन्सल भएका थिए फ्रेन्च मेड हिम देयर लिडर एन्ड इन 1804 डिक्लेयर हिमसेल्फ एन इम्पेरर अफ फ्रान्स र फ्रान्सका जनताले उनलाई मन पराए उनलाई आफ्नो नेता बनाए र 1804 मा उनले चाहिँ आफूलाई स्वयं इम्पेरर घोषणा गरे र अनर बाई द पोप फ्रम द रोमबाट आएका पोपले उनलाई सम्मान गरेर अनर गरेर उनलाई चाहिँ इम्पेरर बनाएको थियो सो त्यसपछि ही बिकेम द मास्टर अफ अलमोस्ट अल युरोप है युरोपको मास्टर युरोपको चाहिँ हिरो भनेका थिए युरोपका सबै देशहरू मध्येमा सबै ठाउँहरू मध्येबाट उनी चाहिँ मास्टर जस्तो भएका थिए भने मतलब उनी चाहिँ त्यहाँको हिरो है त्यहाँ सबैभन्दा अगाडि थिए त्यो युरोपियन कन्ट्रीहरू मध्येमा सो ही बिकेम द मास्टर अफ अलमोस्ट अल युरोप एन्ड कन्कर्ड अनि विजय हासिल गरे उनले अस्ट्रियामाथि प्रुसिया अनि फर्मड एलायन्स विथ रसियासँग गठबन्धन गरे एन्ड मेड हिज ब्रदर्स किङ अफ स्पेन एन्ड होल्यान्ड र आफ्नो भाइहरूलाई कोही भाइलाई चाहिँ स्पेनको राजा कोहीलाई होल्यान्डको राजा बनाए सो उनी चाहिँ पावरफुल भयो त्यो बेलामा इङ्ल्यान्ड युरोपमा त्यसपछि ही रिस्टोर्ड ल एन्ड अर्डर इन फ्रान्स र उनको कार्यकालमा उनी चाहिँ शासक हुने टाइममा उनले के गर्यो भने त्यहाँको लहरूलाई रिस्टोर गरे लहरूलाई चाहिँ एकदम चाहिँ उनले चाहिँ मोडिफाइड गरे सो अर्डर इन फ्रान्स ल एन्ड अर्डर स्थापना गरे फ्रान्समा जुन ल एन्ड अर्डर थिएन त्यसलाई मेन्टेन गरे अनि त्यस्तै गरी रिकग्नाइज्ड गभर्नमेन्ट हैन रिअर्गनाइज्ड गभर्नमेन्टलाई पुनर्सङ्गठित गरे ब्याङ्कहरूलाई इम्प्रुभमेन्ट गरे बिल्ड फाइन रोड्स हैन सडकहरू बनाए मेड पेरिस अ ब्युटिफुल सिटी पेरिस भन्ने सहरलाई एकदम सुन्दर सहरमा परिवर्तन गरे मेड फाइन ब्रिजेज ब्युटिफुल बिल्डिङ्स एन्ड मोनुमेन्ट्स है विभिन्न किसिमको स्मृतिहरू विभिन्न किसिमको ब्युटिफुल चाहिँ मोनुमेन्ट्सहरू बिल्डिङ्सहरू उनीहरूले चाहिँ बनाए जसमध्ये एउटा छ आर्क डे ट्रियम्फ फाउन्डेड नेपोलियनिक कोडको चाहिँ आविष्कार गरेका थिए फाउन्ड गरेका थिए द्याट क्रिएटेड अ लिगल सिस्टम फलोड इन युरोप जसले चाहिँ लिगल सिस्टम फलो गर्न लिगल सिस्टमको बेस बन्यो युरोपको लागि सेन्ट्रल एन्ड साउथ अमेरिकाको लागि क्युबेक इन क्यानाडाको लागि त्यो चाहिँ कोडहरू एप्लाई भयो त्यो तिनीहरूको युज गरियो तिनीहरूलाई एप्लाई गरियो आफ्नो देशहरूमा हि इज सेल्फ टट इन लिगल म्याटर र यो कानुनी म्याटरमा चाहिँ उनी आफै स्वतः अध्ययन गरेका व्यक्ति थिए सेल्फ टट म्यान थिए He was genius army commander. उनी एकदम जीनियस टाइपको आर्मी कमान्डर थिए कन्कर्ड अस्ट्रियन इम्पायरलाई जितेका थिए अनि रुल्ड इटालीमाथि शासन गरे स्विजरल्यान्ड जर्मन एक्सटेन्डेड हिज इम्पायर एज लार्ज एज द एन्सेन्ट रोमन इम्पायर
प्राचीन रोमन इम्पायर जत्तिकै ठुलो आफ्नो इम्पायर बनाएका थिए. He was unable to conquer Britain, तर ब्रिटेनलाई जित्न सकेनन्. And he lost more than 1 million Frenchmen when he attacked Russia. र त्यस्तै गरी रसियालाई पनि इन्भेट गरेका थिए, रसियामा एट्याक गरेका थिए, तर रसियालाई पनि जित्न सकेनन्, जसको कारणले गर्दाखेरि उनीहरूले ठुलो क्षति भोग्नु पर्यो. त्यही झनै 1 million फ्रेन्चम्यानहरू चाहिँ गुमाउनु पर्यो त्यो एट्याकमा. He was sent to the island of Elba. त्यसपछि रसियासँग डिफिट भइसकेपछि he was sent to the island of Elba, Mediterranean, when he was defeated in Russia. Okay, so after he was defeated in Russia, अनि त्यसपछि रसियामा डिफिट भएर चाहिँ एल्बामा चाहिँ एक्जाइल लाइफ बस्न गइसकेपछि त्यसको 10 महिनापछि आफ्टर 10 months escaped from एल्बा भन्ने ठाउँबाट भागेर उनी फेरि फ्रान्स आइपुगे. रिटर्न ब्याक टु फ्रान्स, डिक्लेयर हिमसेल्फ इम्पेरर अगेन, फेरि आफूलाई चाहिँ सम्राट घोषणा गरे अनि 100 दिनसम्म राज्य गरे. रुल फर 100 days, बट युरोपियन नेसन्स ग्यादर आर्मीहरू युरोपियन नेसनहरू चाहिँ एकीकृत भए, सङ्गठित भए, आर्मीहरू जम्मा गरे, लेड बाई ब्रिटिस ड्युक अफ वेलिङटनको ड्युकले लिड गरेको चाहिँ सैनिकहरूको जत्थाले सैनिकहरूको सहयोगमा ब्याटलमा यो वाटरलूको ब्याटलमा नेपोलियन बोनापार्टलाई हराइयो. त्यसपछि फेरि उनी के भयो त एक्जाइलमा बस्नु पर्यो. कहाँ त हेलेना भन्ने ठाउँमा. सो टु द आइल्यान्ड अफ हेलेना, एटलान्टिक ओसन, वेयर ही डाइड आफ्टर 4 years. र त्यहाँ एक्जाइलमा बसेको 4 वर्षपछि उनको मृत्यु भएको थियो. ही वाज कल्ड द ग्रेटर रुलर बिकज अफ हिज लभ अफ पावर. उनलाई चाहिँ ग्रेटर रुलर भनिन्छ किन भन्दाखेरि उनको बिकज अफ हिज लभ अफ पावर हङ्गर, पावर प्रतिको जुनको माया मोहले गर्दाखेरि उनलाई चाहिँ ठुलो शासकको रूपमा चिनिन्छ संसारमा. यो भयो टेक्स्टको बारेमा. अब यहाँ हाम्रो केही क्वेसनहरू छ. फर्स्टमा ए नम्बरमा छ, चुज द करेक्ट मिनिङ अफ द अन्डरलाइन्ड वर्ड भन्छ. यहाँ दिएको वर्डहरूको करेक्ट मिनिङ लेख भनेको छ. फर्स्टमा मेनी पोर्ट्रेट्स अफ नेपोलियन सो हिम विथ हिज राइट ह्यान्ड प्लेस इनसाइड हिज कोट. यो पोर्ट्रेट भनेर छ नि, यसको मिनिङ के हो अब हामीले लेख्नुपर्छ. यो हुन्छ स्केच. यो हो एन्सर. नेपोलियन won one victory after another, defeating the Austrians in 18 battles. Okay, so defeating भनेको चाहिँ नि के हो त beating. यो भयो यसको एन्सर. Portrait painters thought this pose made men look more dignified. यहाँ dignified को मिनिङ के हुन्छ भने गुड लुकिङ. यो हो एन्सर. बेटिङ भयो, यो स्केच भयो. दे एनाउन्स्ड फ्रान्स अ रिपब्लिक. फ्रान्सलाई एनाउन्स गर्यो. एनाउन्सको मिनिङ के हो भन्दाखेरि दे एनाउन्स्ड फ्रान्स अ रिपब्लिक. एनाउन्स मिन्स अफिसियली डिक्लेयर्ड. डिक्लेयर्ड एन्सर भयो. नेपोलियन कन्कर्ड अस्ट्रिया इन 1805. कन्कर्ड भनेको ट्रम्प्ड ओभर. यो भयो एन्सर्सको 3 नम्बर. देयर वाज नो प्लेस टु हाउस हिज सोल्जर्स इन बिटर रसियन विन्टर भनेको बिटर भनेको यहाँ कोल्ड, चिसो. यो हो एन्सर. नेपोलियन वाज ह्युमिलिएटेड वेन ही वाज डिफिटेड. सेम्ड, लज्जित फिल हुनु. यो हो यसको एन्सर. ह्युमिलिएटेड मिन्स सेम्ड. गेस द मिनिङ टु दिस वर्ड्स फ्रम द टेक्स्ट. चेक इन योर डिक्सनरी एन्ड मेक सेन्टेन्सेस अफ योर ओन भनेको छ. मैले गरिसकेको छु. भायोलेन्ट भनेको ब्रुटल, स्याभेज. अनि सेन्टेन्स यहाँ दिएको छ, प्रत्येकको सेन्टेन्स पनि बनाएको छ. सी थट द फिल्म फार टु भायोलेन्ट टु सो टु चिल्ड्रेन. एक्जिक्युटिभ क्यारी आउट अ सेन्टेन्स अफ डेथ अन a legally condemned person. He was convicted of treason and executed. Ancient, belonging to the very distant past and no longer in existence. The ancient Roman people were highly cultural. Alliance, the state of being joined or associated. The two countries made an alliance. Brilliant, exceptionally clever or talented. She was a brilliant public speaker. Genius, very great and rare natural beauty or skill, especially in particular area. He had some kind of mathematical genius. Consul,
An official appointed by a state to live in a foreign city and protect the state's citizens and interest there. The consul spoke slowly with great gravity. Invading, enter a place, situation, or a sphere of activity in a large numbers, especially with intrusive effect. They gathered soldiers to fight the invading army. Number C छ look at the compound noun. यहाँ अब compound noun दिएको छ, दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर एउटा noun को रूपमा चाहिँ फर्म गरिन्छ, noun फर्म गरिन्छ है. So compound noun भनेको चाहिँ नि formed of two or more than two words. दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर बनेको एउटा चाहिँ वर्ड हुन्छ, त्यसलाई हामी कम्पाउन्ड नाउन भन्छौँ, जसले नाउनको काम गर्छ. नाउनको काम गर्ने नाउन हो, तर त्यसमा एक भन्दा बढी वर्डहरू अथवा दुई भन्दा बढी वर्डहरू छन्, त्यसलाई हामी कम्पाउन्ड नाउन भन्छौँ. जस्तै यहाँ हेर है, यहाँ हेरौँ, कमान्डर छ, इन छ अनि चिफ छ. यसमा तीनटा वर्ड छ, 1 2 3 छ, तीनटा वर्ड छ, तर तीनटै वर्डले के गर्छ, एउटा नाउनको रूपमा काम गरेको छ है. तीनटै वर्ड चाहिँ नाउन हो, त्यसकारण यसलाई हामी के गर्छौँ त कम्पाउन्ड नाउन भन्छौँ है. कमान्डर इन चिफ. ओके. Napoleon was only 27 years old when he was made commander in chief. Compound noun है, यो compound noun दिएको छ. Commander in chief of the French army in Italy. अब यस्तै हामीसँग compound nounहरू दिएको छ बुकमा, त्यसको हामीले मिनिङ खोज्नुपर्छ र त्यसलाई चाहिँ सेन्टेन्समा प्रयोग गर्नुपर्ने हुन्छ. यस्तै हेरौँ, find the meaning of the following noun phrases and use them in sentence भनेको छ. Vice President, an official or executive ranking below and deputizing for a president. यो vice president भनेको president भन्दा मुनिको पोजिसनको. He was appointed vice president of Congress. यो सेन्टेन्स भयो. एक्जाम्पल पनि दिएको छ सेन्टेन्स सहित है. use along with the sentence. Okay, sentence along with sentence. Editor in chief, the principal editor of a publication responsible for managing editorial policies and the production of content. He is recently promoted into the editor-in-chief of this newspaper. अर्को छ deputy mayor. Deputy mayor means assistant mayor. The deputy mayor said that he was appalled by the violence. Sentence. Joint secretary, the person in charge of an organization. For example, a trade union. In 1917, chancellor and assistant to a chancellor. A trade union भयो. The person in charge of an organization, for example, a trade union. Okay. In 1917, chancellor was an assistant to a chancellor. Several university vice chancellor are women. Okay. यहाँ अलि मिस्टेक भएछ. यहाँ चाहिँ जोइन्ट सेक्रेटरी भयो, त्यसपछि चान्सलर को छ. चान्सलर भाइस भाइस चान्सलर दिएको छ र भाइस चान्सलर भनेको चाहिँ खास गरी चान्सलर भन्दा मुनिको कुनै पनि अब एजुकेसन एकाडेमिक इन्स्टिट्युसनहरुको हेडलाई चान्सलर भनिन्छ र त्यो भन्दा मुनि काम गर्नेलाई एसिस्ट गर्नेलाई भाइस चान्सलर भनिन्छ. जस्तै सेभरल युनिभर्सिटी भाइस चान्सलर्स आर वुमन. ओके. So attorney general भनेको he was appointed joint secretary to the minister of national service. National service joint secretary यो यसको भयो. Okay. Under secretary, a person who works for and as a highly lower rank than the secretary. The president confirmed him as under secretary of state. यसलाई हामी अब यसमा हामीले खास गरी कम्पाउन्ड नाउन को रूपमा हेर्नु पर्यो. सबै कम्पाउन्ड नाउन भए. भाइस प्रेसिडेन्ट, एडिटर इन चिफ, डेपुटी मेयर, जोइन्ट सेक्रेटरी, एटर्नी जनरल र अन्डर सेक्रेटरी. अरु दिएको छ डेपुटी प्राइम मिनिस्टर. Deputy Prime Minister भनेको a government minister who can take the position of acting prime minister when the prime minister is temporarily absent. He was a deputy prime minister, deputy
minister in the 1980s. Okay. Deputy Prime Minister, PRIME. Okay. Vice Chancellor, a deputy or a deputy to or a substitute for a head of state or an official bearing the title Chancellor. He has also served as the university's Vice Chancellor for Academic Affairs. Attorney General, the head of the US Department of Justice. The Attorney General gave advice to the government over the legality of the war. Ex-president, a former president of a particular country or organization. The ex-president was under armed guard in the palace. Sub-editor is someone checks the written text of newspaper, magazines, or website before they are published. I have been as a sub-editor of a website for more than 1 year. Co-author, a writer who collaborates with another writer in authoring literary works. I have co-authored in a book. Okay. So यो सबै चाहिँ के भयो त कम्पाउन्ड नाउन भए. अब हाम्रो अर्को छ क्वेशन. Comprehension question छ. Answer these questions. A number. Where was Napoleon from? He was from the French island of Corsica, close to the coast of Italy. Number B. Why did poor and middle class people declare France a republic? Poor and middle class people declared France a republic because they were not satisfied with French monarchy. The French king imposed heavy taxes on them, and the king and his nobles lived luxurious life. When did Napoleon declared himself Emperor of France? Napoleon declared himself Emperor of France in 1804. What did he do when he ruled France? During the time Napoleon ruled France, he conquered many European countries such as Italy, Switzerland, Germany, made his brothers kings of Spain and Holland, restored laws, organized French government and bank, turned Paris into a beautiful city, made great buildings such as Arc de Triomphe. Which countries did he rule when he was the emperor? He ruled Italy, Switzerland, and Germany when he was the emperor. What was the main cause of his destruction? The main cause of his destruction was his invasion to Russia. How did his rule as emperor end in Europe? Many European nations united their armies led by the British Duke of Wellington. At the Battle of Waterloo in 1815, Napoleon was defeated, sent to the island of St. Helena in Atlantic Ocean, where he died after 6 years. How could Napoleon have been an ever greater ruler? He had been an ever greater ruler because of his military genius and brilliant mind, driven by his love of power. Okay, अब यो क्रिटिकल थिंकिङ छ. यसको आन्सरहरु हेर्नु होला. म यहाँ एकछिन स्टप गर्छु, पज गरिदिन्छु. यो चाहिँ आफै हेर्नु होला भाइ बहिनीहरुले. What can be the qualities of a great leader? Can a great leader remain in power for a long time, long in a country? Discuss भनेको छ. आन्सर यहाँ छ. यो आन्सर पुरा हेर्नु होला. त्यस्तै गरी अर्को छ क्वेशन नम्बर बी मा. The 16th president of USA, Abraham Lincoln, said democracy is government of people, for the people, and by the people. Do you think it is perfectly applicable in the present context of Nepal? Explain भनेको छ. यसको पनि आन्सर यहाँ छ. आन्सरलाई हेर्नु होला. यो पढ्दाखेरि टाइम लाग्छ, त्यसकारण मैले एकछिन रोकेर म फेरि अगाडि बढ्छु. अब क्रिटिकल थिंकिङ अन्तर्गतको क्वेशनहरुको आन्सरहरु यहाँ छ, राम्रोसँग हेर्नु होला. अब ग्रामर सेक्सनमा हामी मे, माइट र मस्ट को प्रयोग, मे, माइट, मस्ट र कान को प्रयोग है. यिनीहरुको प्रयोगहरु विभिन्न ठाउँमा यिनीहरुको प्रयोग गरिन्छ. तर हामी यहाँ चाहिँ प्रेडिक्सन को लागि हैन, डिडक्सन, DEDUCTION, डिडक्सन अथवा प्रेडिक्सन PREDICTION को लागि हामी यसमा प्रयोग गर्दै छौं. अब यहाँ मे र माइट छ नि, यसको चाहिँ नि अब हामीले जुन किसिमको डिडक्सन गरेर हुन्छौं त्यसको पोसिबिलिटी कति छ हैन. त्यसको पोसिबिलिटी चाहिँ नि 50% छ भने हुन सक्ने र नहुन सक्ने, यस र नो 50% है हुन सक्छ, 50% हुन सक्दैन. त्यस्तो किसिमको पोसिबिलिटी भएको केसमा चाहिँ हामी के गर्छौं, मे र माइट पोसिबिलिटीमा POSSIBILITY
पोसिबिलिटी तर के हुन सक्छ यस र नो को बराबर हुन पनि सक्छ नहुन पनि सक्छ सो दुवैको पोसिबिलिटी 50-50% भएको छ भने यस्तो केसमा हामी के गर्छौं त यसमा चाहिँ नि मे र माइट को प्रयोग गर्छौं र मस्ट भनेको चाहिँ नि केही कुरा चाहिँ नि सर्टेनली हुन गइरहेको छ CERTAIN सर्टेन र स्योर केही कुरा चाहिँ सर्टेन अथवा स्योरली घट्न गइरहेको छ त्यसको लागि एभिडेन्स पनि छ सो प्रेडिक्सन विथ एभिडेन्स हामीले चाहिँ एभिडेन्स EVENC प्रमाणको सहित हामीले प्रेडिक्सन गरिरहेका छौं भने हामीले चाहिँ सर्टेनिटी एक्सप्रेस गरिरहेका छौं भने त्यसमा हामी मस्ट र कान्ट को प्रयोग गर्छौं 100% स्योरमा मस्ट र 100% नट स्योरमा कान्ट युज गर्ने है एभिडेन्स को साथमा एभिडेन्स EVITENC एभिडेन्स हुनुपर्छ नहुने एभिडेन्स छ भने कान्ट राख्ने हुने एभिडेन्स छ भने मस्ट राखेर गर्नुपर्ने हुन्छ जस्तै यहाँ हेरौं त सी मे अर माइट बी इन फ्रान्स उनी फ्रान्समा हुने नहुने भन्ने कुरा चाहिँ नि ग्यारेन्टी छैन यसमा चाहिँ स्योर छैन हुन पनि सक्छ नहुन पनि सक्छन् है यसमा चाहिँ फ्रान्समा हुने सम्भावना 50% छ नहुने सम्भावना पनि के छ 50% छ यस्तो केसमा हामी मे र माइट को प्रयोग गर्छौं मे र माइट को प्रयोग यसरी गर्न सकिन्छ अब अर्को छ यु हेभ ह्याड अ लङ जर्नी तिमीले लामो यात्रा तय गरेका छौ यु मस्ट यहाँ मस्ट राख्नुपर्छ तिमी पक्कै पनि टायर्ड भएका छौ त्यो टायर्ड हुने एभिडेन्स के हो त जर्नी लामो यात्रा गरेका छौ त्यसकारणले गर्दाखेरि तिमी टायर्ड हुनुपर्छ 100% स्योर है यो 100% स्योर अथवा सर्टेनमा हामी चाहिँ नि के गर्छौं त मस्ट को युज गर्छौं यु मस्ट बी टायर्ड बिकज दिस इज द एभिडेन्स यहाँ एभिडेन्स दिएको छ प्रमाण दिएको छ नीरज कान्ट बी इन गोरखा कान्ट यो 100% नट स्योर 100% नट स्योरमा हामी कान्ट युज गर्छौं है तर त्यसको लागि पनि के हुन्छ एभिडेन्स हुन्छ आई स हिम दिस मर्निङ नीरज कान्ट बी उ गोरखा गएको हुन सक्दैन किनभने उ चाहिँ मैले उल्टा आज बिहान देखेको थिएँ यो चाहिँ एभिडेन्स भयो क्या उ यही छ गोरखा गएको छैन गोरखा गएको हुन सक्दैन अब यसमा हामीले राख्नुपर्ने हुन्छ म्याथ्यु बी एट होम आई क्यान सी हिज बाइक उसको बाइक मैले देखिरहेको छु म्याथ्यु घरमै हुन सक्छ मस्ट म्याथ्यु मस्ट बी एट होम बिकज दिस इज द एभिडेन्स नेक्स्ट एको बीमा दे बी कमिङ मेबी यसमा हामी भन्न आउन पनि सक्छ नआउन पनि सक्छ भन्न सक्छौं मस्ट के अरे माइट अथवा मे दुवै हुन सक्छ दे माइट बी कमिङ टुमरो अर मे बी कमिङ टुमरो नो एभिडेन्स यसमा एभिडेन्स छैन आउन सक्ने नसक्ने स्योर छैन त्यसकारण हामी पोसिबिलिटी एक्सप्रेस गर्ने हो आउन पनि सक्छ नआउन पनि सक्छन् सी छ स्पीक फ्रेन्च भेरी वेल अब सी हेज ओन्ली लिभड इन पेरिस फर 2 weeks अब पेरिसमा मात्रै 2 हप्ता बसेको छ भने उनले राम्रोसँग फ्रेन्च बोल्न सक्दिनन् किनभने 2 हप्तामा पर्फेक्ट हुँदैन सी कान्ट स्पीक फ्रेन्च भेरी वेल उनले फ्रेन्च राम्रोसँग बोल्न सक्दिनन् कारण के हो त बोल्न त आउँछ तर राम्रोसँग बोल्न सक्दिनन् फ्रान्समा बसेको पेरिसमा बसेको टाइम भनेको मात्रै 2 हप्ता छ 2 हप्तामा पर्फेक्ट ल्याङ्ग्वेज सिक्न सकिदैन स्योर डी माई की इज नट इन माई पोकेट अर अन माई डेस्क सो इट इज अब इन द ड्रयर अब पकेटमा छैन हैन पकेटमा पनि छैन डेस्कमा पनि छैन त्यसकारण यो के हुन सक्छ है यो अब 100% चाहिँ छैन फेरि यो सो इट मे बी इन द ड्रयरमा हुन सक्छ त्यस्तै गरी आई स हिम यस्टरडे हिजो मैले उलाई देखेको थिएँ सो उ बाहिर विदेश गएको हुन सक्दैन इ कान्ट बी एब्रोड उ एब्रोड गएको हुन सक्दैन इ कान्ट बी एब्रोड विदेशमा अथवा बाहिर हुन सक्दैन किनभने हिजो मात्र उलाई मैले देखेको थिएँ सो यु गट द जब द्याट्स ग्रेट अब जब पाएपछि मान्छे के हुन्छ खुसी हुन्छ सो यु मस्ट बी तिमी त खुसी हुनुपर्छ तिमीले जब पाएका छौ मस्ट बी यु मस्ट बी भेरी डिलाइटेड सो फिनिश इट बाई टुमरो इफ आई स्टे एट वर्क अल द नाइट बट आई एम नट स्योर कान्ट गर्ने आई कान्ट फिनिस आई एम नट स्योर आएको ठाउँमा पनि कान्ट युज गर्नुपर्ने हुन्छ आई कान्ट फिनिस इट बाई टुमरो भोलि म यसलाई सक्न सक्दिनँ इफ आई स्टे एट वर्क अल नाइट रातभरि काम गरेँ भने पनि मैले भोलि बिहान यसलाई सक्न सक्दिनँ स्योर छैन किनभने यहाँ भनेको छ आई एम नट स्योर समबडी इज नकिङ अन द डोर
अब कसैले ढोकामा चाहिँ नक गरेको छ अनि यो को हुन सक्छ सबिना हुन सक्छ अथवा सबिना हुनु नै पर्छ किनभने सी प्रोमिस टु कम टुडे हिजो बाचा गरेकी थिइन् अहिले ढोकामा नक गरेको छन् पक्कै पनि इट मस्ट बी सबिना यो पक्कै सबिना हो किन त सबिनाले प्रोमिस गरेको थियो आउँछु भने अर्को छ रिराइट द फलोइङ सेन्टेन्सेस युजिङ मे माइट मस्ट र कान छ एक्जाम्पल दिएको छ मेबी वेन्ट अवे दे मे माइट ह्याभ गन अवे ओके अब मेबी दे वेन्ट अवे दे माइट ह्याभ गन अवे यो किसिमबाट गर्नुपर्छ हामीले यसमा आई एम स्योर हि इज नट गोइङ टु द सिनेमा टुडे अब आई एम स्योर पक्का हि इज नट छ स्योरसँग नट आएको छ स्योरसँग नट आयो भने हामी कान्ट युज गर्नुपर्ने हुन्छ यहाँ He can't be going अनि टेन्स सेम भयो he can't be going to the cinema today एन्सर यस्तो हुन्छ he can't be sure र not भएपछि हामीले can't राख्नुपर्छ he can't be going to the cinema today perhaps she knows the answer she may perhaps आयो भने no may राख्ने PERHAPS आयो भने may राख्नु पर्यो अथवा might राख्नु पर्यो MIGHT so she may know the answer I am sure he has a car. Sure आयो भने must राख्ने sure must he must have a car. I doubt if it rains later on. I doubt आयो भने might I doubt आयो भने might राख्नु पर्यो may अथवा might राख्नु पर्यो it might rain later on. Perhaps she wants to be alone. Perhaps आयो भने पनि के गर्ने may र might राख्ने PERHAPS यसमा पनि may or might हुन्छ ओके सो he may want to be alone लास्ट नम्बर I am sure आएको छ यसमा sure आयो भने must राख्ने must Harina must be in her office. Thank you for watching this video and don't forget to subscribe this channel and press the bell icon for the latest update.